विश्वका थोरै मुस्लिम देशमध्ये बङ्गलादेश एउटा यस्तो देश हो जहाँ देह व्यापार छुट छ। बङ्गलादेशको दौलदिया कोठी सबैभन्दा ठूलो देह व्यापार हुने ठाउँ हो, जहाँ 2000 भन्दा धेरै यौनकर्मी काम गर्दछन्। यहाँ आधा भन्दा बढी यौनकर्मी 18 वर्षभन्दा कम उमेरका हुने गर्दछन्, जहाँ ग्राहक पाएसम्म एउटै महिलाले 10-12 जनासँग शारीरिक सम्बन्ध राख्दछन्। ब्रिटिस कोलोनियल समयदेखि सुरु भएको देह व्यापारको यो ठाउँ अझै पनि चलायमान छ। यो ठाउँमा आज पनि धेरै युवतीहरू बेचिएर झुक्काइएर ल्याइने गर्दछ र यौनकर्मी बनाउन बाध्य पारिन्छ। साथीहरू, अब भने म तपाईँलाई बङ्गलादेशको परिचय दिन चाहन्छु। यो कस्तो देश हो, यहाँका मानिसहरू कस्ता छन्, के मन पराउँछन्, सबै यहाँहरूलाई देखाउनेछु। कृपया मेरो यो च्यानललाई लाइक र सेयर गरेर साथ दिनुहोला। साथीहरू, बङ्गलादेशको आधिकारिक नाम हो पिपुल्स रिपब्लिक अफ बङ्गलादेश। साथीहरू, बङ्गलादेश दक्षिण एसियाकै एउटा विकास उन्मुख देश हो। यहाँका अधिकांश मानिसहरू मुस्लिम धर्मावलम्बी छन्, जहाँ 91% मानिसहरू मुस्लिम छन् भने 9% मात्र मानिसहरू हिन्दू धर्मावलम्बी छन्। यो देशको राजधानी ढाका हो। ढाकालाई रिक्साको राजधानी भनेर पनि चिनिने गर्दछ, किनकि यहाँ प्रत्येक दिन 3,00,000 भन्दा बढी रिक्सा चल्ने गर्दछ। यहाँको जनसङ्ख्या 16.94 करोडको छ। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने यो देश 8 स्थानमा पर्दछ। बङ्गलादेशको कुल क्षेत्रफल 56,990 स्क्वायर माइल्स छ, जसले बङ्गलादेशलाई संसारकै 92 ठुलो देश बनाउँछ। साथीहरू, बङ्गलादेशको क्षेत्रफल नेपालभन्दा 1% मात्र ठुलो भए पनि यहाँ 17,29,54,000 भन्दा बढी मानिसहरूको बसोबास छ। त्यसैले यो देशको राजधानी निकै नै अस्त व्यस्त हुने गर्दछ, जहाँ 1 करोडभन्दा बढी मानिसहरू ढाकामा बस्दछन्। साथीहरू, बङ्गलादेशमा धेरैजसो जङ्गल भूभाग नदीसँग जोडिएको छ, जसलाई सुन्दर वनको नामले पनि चिनिने गर्दछ। हिमालय पर्वतको मुहानबाट बग्ने गङ्गा, ब्रह्मपुत्र, यमुना जस्ता नदी बग्ने कृषि प्रधान देश बङ्गलादेशको लगभग 67% जमिन खेतीयोग्य छ। साथीहरू, यदि तपाईँ पहिलोपटक बङ्गलादेशीसँग मिल्नुभयो भने तपाईँ अक्कमक्क र निराश पनि हुन सक्नुहुन्छ, किनकि यहाँका मानिस धेरै घुलमिल र मुस्कुराउने गर्दैनन्। तपाईँलाई यहाँका मानिस रिसाएर बोलेको जस्तो पनि लाग्न सक्छ। बङ्गलादेशका मानिसहरू धेरै बङ्गाली बोल्दछन्। यहाँको आधिकारिक भाषा बङ्गाली हो। यहाँ हिन्दी र अङ्ग्रेजी पनि बोलिने गर्दछ, तर बङ्गाली बोल्ने मानिसहरू यहाँ अधिकांश भेट्न सक्नुहुन्छ। साथीहरू, बङ्गलादेशको राजधानी ढाका, जुन यो देशको सबैभन्दा ठुलो सहर हो, बङ्गलादेशको सबैभन्दा पुरानो सहर चाहिँ महास्थानगढ हो। त्यसैले बङ्गलादेशको शानको रूपमा यी दुई सहर चिनिने गर्दछ, जहाँ लाखौँ पर्यटकहरू प्रत्येक वर्ष आउने गर्दछन्। बङ्गलादेशको राजधानी ढाकालाई मस्जिदको सहरको रूपमा पनि चिनिने गर्दछ। नेपालको राजधानी काठमाडौँको हरेक कुनामा हामीले हिन्दू देवी र देवताको मन्दिर देख्न सक्दछौँ। त्यसै गरी बङ्गलादेशको राजधानी ढाकाको हरेक गल्लीमा तपाईँ मस्जिद देख्न सक्नुहुन्छ, जहाँ मुस्लिमहरू प्रार्थना गरिरहेका हुन्छन्। साथीहरू, बङ्गलादेशको ढाकामा बन्ने मलमलको कपडा 200 वर्षसम्म संसारकै महँगो कपडाको रूपमा चिनिने गर्दथ्यो, र अहिले पनि ढाकामा उत्पादन भएको कपडाहरू संसारभर जाने गर्दछ। साथीहरू, ढाकाको सडकमा तपाईँले धेरै मानिसहरूले चिया खाएको देख्न सक्नुहुन्छ। चियासँग स्ट्रिट फुड ढाकामा निकै नै लोकप्रिय हुने गर्दछ। यहाँ रातिको 12 बजे पनि मानिसहरू सडकको पेटीमा बसेर चियाको चुस्कीमा आनन्द लिइरहेको देख्न सक्नुहुन्छ। साथीहरू, कुनै पनि देश जान्नको लागि त्यो देशको इतिहास जान्न जरुरी छ। धेरैलाई थाहा नहुन सक्छ, बङ्गलादेश कुनै समय पाकिस्तानको हिस्सा थियो। बङ्गलादेश अस्तित्वमा आउनु पूर्व यो पूर्वी पाकिस्तानले चिनिन्थ्यो, जुन अङ्ग्रेजको पालामा यो बङ्गाल राज्यको हिस्सा थियो। 1971 पाकिस्तानबाट पूर्वी पाकिस्तान टुक्रिएपछि बङ्गलादेशको जन्म भएको हो। बङ्गलादेश बन्नमा पनि भारतको महत्त्वपूर्ण भूमिका रहेको छ। 1971 पाकिस्तानले हवाई हमला मार्फत भारतका विभिन्न सहरमा आक्रमण गर्यो। त्यसपछि भारत पाकिस्तान युद्ध छिडियो। छोटो समय पश्चात नै पाकिस्तानले भारत समक्ष घुँडा टेक्यो र युद्ध रोकियो। यो युद्ध रोकिएसँगै बङ्गलादेश स्वतन्त्र भयो र नयाँ देशको रूपमा बङ्गलादेश विश्व सामु खडियो। बङ्गलादेश पाकिस्तानबाट अलग हुँदा
15 लाख भन्दा बढी मानिसको मृत्यु भएको थियो। साथीहरू, बङ्गलादेशमा एयरपोर्टको संख्या 17 छ। ढाका र चितागङ एयरपोर्ट सबैभन्दा ठूलो एयरपोर्ट हुन्। विश्वबाट हवाई मार्ग हुँदै बङ्गलादेश आउने यात्रुहरू यिनै दुई एयरपोर्ट प्रयोग गर्ने गर्दछन्। बङ्गलादेशको फिल्म इन्डस्ट्रीको कुरा गर्दा यहाँ वार्षिक 100 फिल्म बन्ने गर्दछन्। फिल्म हेर्न शोक राख्ने यहाँ लाखौँको संख्यामा मानिसहरू छन्। यससँगै बङ्गलादेश एउटा यस्तो देश हो जहाँ ग्रामीण ब्याङ्कको प्रचलन हुने गर्दछ। यहाँका एक व्यक्ति मोहम्मद युनुसले बङ्गलादेश ग्रामीण ब्याङ्कको स्थापना गरेर यो मोडललाई संसार सामु परिचित बनाए र सफलता पनि हासिल गरे। त्यसैले त आज यो मोडललाई संसारले अवलम्बन गरेको छ। त्यसैले मोहम्मद युनुसलाई नोबेल पुरस्कारले सम्मानित पनि गरिएको थियो। साथीहरू, कबड्डी बङ्गलादेशको राष्ट्रिय खेल हो, तर यस देशमा कबड्डी एकदमै थोरैले मात्र खेल्ने गर्दछन्। यस देशमा सबैभन्दा रुचाइएको खेल क्रिकेट हो। संसारकै सबैभन्दा लोकप्रिय क्रिकेट स्टेडियम ढाकाको क्रिकेट स्टेडियम पनि पर्दछ। साथीहरू, बङ्गलादेशको सबैभन्दा ठुलो जङ्गलको नाम हो सुन्दरवन। यो जङ्गल जति सुन्दर छ त्यति नै डरलाग्दो पनि छ। यो जङ्गल 180,000 वर्ग किलोमिटरमा फैलिएको छ। यो वनलाई युनेस्कोले पनि ओल्ड हेरिटेज साइटमा समावेश गरेको छ। यदि तपाईँलाई वाइल्ड लाइफ फोटोग्राफी मनपर्छ भने सुन्दरवन एउटा उत्कृष्ट गन्तव्य बन्न सक्छ। रोयल बेङ्गल टाइगर, जो संसारभर चिनिन्छ, यो यही जङ्गलमा पाउँदछ। साथीहरू, यदि तपाईँ समुद्रको किनारामा बिचमा रमाउन चाहनुहुन्छ भने बङ्गलादेश एउटा राम्रो गन्तव्य हो। यदि तपाईँ भ्याकेसनमा आएर थकाइ मेटाउन चाहनुहुन्छ भने यहाँको सुन्दर सामुद्रिक किनारामा रमाउन सक्नुहुन्छ। यहाँको सुन्दर दृश्यले तपाईँको सबै थकान मेटाइदिनेछ। यहाँको बिचलाई कक्स बजारको नामले पनि चिनिन्छ। यो बङ्गलादेशको सबैभन्दा चर्चित पर्यटक क्षेत्र पर्दछ। यो समुद्री तट लगभग 100 किलोमिटरको एरियामा फैलिएको छ र यसलाई संसारकै सबैभन्दा ठुलो प्राकृतिक सामुद्रिक तटको रूपमा चिनिन्छ। साथीहरू, बङ्गलादेशलाई नदीको देशले पनि चिनिन्छ, किनकि यहाँ एक दर्जन नदी होइन, करिब 700 वटा नदी छन्। एसियाको 3 ठुला नदी बङ्गलादेश हुँदै बग्दछन्, जसलाई गङ्गा, मेघना र ब्रह्मपुत्र भनिन्छ। बङ्गलादेशमा बग्ने 700 नदी बङ्गलादेशको कृषिमा महत्त्वपूर्ण भूमिका खेले पनि बर्खायाममा बाढी र डुबानमा परेर यहाँ धेरैले मृत्युवरण गर्नुपर्दछ। साथीहरू, बङ्गलादेशको सबैभन्दा मन नपर्ने चिज यहाँको फोहोर हो। उद्योग कलकारखानाको केमिकल युक्त फोहोर पनि यहाँको नदीमा मिसाइन्छ। यहाँ थुप्रै ठाउँमा तपाईँले फोहोरको पहाड पनि देख्न सक्नुहुन्छ। साथीहरू, बङ्गलादेशको अर्थतन्त्र कृषिमा निर्भर भए पनि यहाँको गार्मेन्ट क्षेत्र सबैभन्दा बढी लोकप्रिय छ। बङ्गलादेशको गार्मेन्ट क्षेत्र सबैभन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने क्षेत्रमा पर्दछ। यो देश विश्वमा रेडिमेड कपडा निर्यात गर्ने देशमा दोस्रो स्थानमा आउने गर्छ। कृषिमा जुट, चामल, माछा, टेक्सटाइल, लेदरका सामान बेचेर बङ्गलादेशले आफ्नो अर्थतन्त्र चलायमान बनाएको छ। साथीहरू, अब कुरा गरौँ नेपालबाट बङ्गलादेश कसरी जान सकिन्छ। यदि तपाईँ हवाई मार्ग प्रयोग गरेर बङ्गलादेश जान चाहनुहुन्छ भने काठमाडौँबाट ढाकाको सिधै उडान हुन्छ र तपाईँलाई कुनै पनि भिसा लगाएर जानु पर्दैन। एयरपोर्टको अध्यागमनमा गएर अनअराइभल भिसा प्राप्त गर्न सक्नुहुन्छ। र यदि तपाईँ रोडवे युज गरेर जान चाहनुहुन्छ भने तपाईँ नेपालको बोर्डर हुँदै इन्डिया गएर त्यहाँबाट ट्रेन अथवा बस प्रयोग गरेर बङ्गलादेश जान सक्नुहुन्छ। ल साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई यस्तै किसिमका भिडियो मनपर्छ भने कुन देशको भिडियो बनाउन सन्देश तपाईँले दिनुहुन्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईँकै कमेन्ट र प्रतिक्रिया अनुसार अगाडि बढ्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। विश्वका थोरै मुस्लिम देशमध्ये बङ्गलादेश एउटा यस्तो देश हो जहाँ देह व्यापार छुट छ। बङ्गलादेशको दौलदिया कोठी सबैभन्दा ठुलो देह व्यापार हुने ठाउँ हो, जहाँ 2000 भन्दा धेरै यौनकर्मी काम गर्दछन्। यहाँ आधाभन्दा बढी यौनकर्मी 18 वर्षभन्दा कम उमेरका हुने गर्दछन्, जहाँ ग्राहक पाएसम्म
एउटै महिलाले 10-12 जनासँग शारीरिक सम्बन्ध राख्दछन्। ब्रिटिस कोलोनियल समयदेखि सुरु भएको देह व्यापारको यो ठाउँ अझै पनि चलायमान छ। यो ठाउँमा आज पनि धेरै युवतीहरू बेचिएर झुक्काइएर ल्याइने गर्दछ र यौनकर्मी बनाउन बाध्य पारिन्छ। साथीहरू, अब भने म तपाईँलाई बङ्गलादेशको परिचय दिन चाहन्छु। यो कस्तो देश हो, यहाँका मानिसहरू कस्ता छन्, के मन पराउँछन्, सबै यहाँहरूलाई देखाउनेछु। कृपया मेरो यो च्यानललाई लाइक र सेयर गरेर साथ दिनुहोला। साथीहरू, बङ्गलादेशको आधिकारिक नाम हो पिपुल्स रिपब्लिक अफ बङ्गलादेश। साथीहरू, बङ्गलादेश दक्षिण एसियाकै एउटा विकास उन्मुख देश हो। यहाँका अधिकांश मानिसहरू मुस्लिम धर्मावलम्बी छन्, जहाँ 91% मानिसहरू मुस्लिम छन् भने 9% मात्र मानिसहरू हिन्दू धर्मावलम्बी छन्। यो देशको राजधानी ढाका हो। ढाकालाई रिक्साको राजधानी भनेर पनि चिनिने गर्दछ, किनकि यहाँ प्रत्येक दिन 3,00,000 भन्दा बढी रिक्सा चल्ने गर्दछ। यहाँको जनसङ्ख्या 16.94 करोडको छ। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने यो देश 8 स्थानमा पर्दछ। बङ्गलादेशको कुल क्षेत्रफल 56,990 स्क्वायर माइल्स छ, जसले बङ्गलादेशलाई संसारकै 92 ठुलो देश बनाउँछ। साथीहरू, बङ्गलादेशको क्षेत्रफल नेपालभन्दा 1% मात्र ठुलो भए पनि यहाँ 17,29,54,000 भन्दा बढी मानिसहरूको बसोबास छ। त्यसैले यो देशको राजधानी निकै नै अस्त व्यस्त हुने गर्दछ, जहाँ 1 करोडभन्दा बढी मानिसहरू ढाकामा बस्दछन्। साथीहरू, बङ्गलादेशमा धेरैजसो जङ्गल भूभाग नदीसँग जोडिएको छ, जसलाई सुन्दर वनको नामले पनि चिनिने गर्दछ। हिमालय पर्वतको मुहानबाट बग्ने गङ्गा, ब्रह्मपुत्र, यमुना जस्ता नदी बग्ने कृषि प्रधान देश बङ्गलादेशको लगभग 67% जमिन खेतीयोग्य छ। साथीहरू, यदि तपाईँ पहिलो पटक बङ्गलादेशीसँग मिल्नुभयो भने तपाईँ अक्कमक्क र निराश पनि हुन सक्नुहुन्छ, किनकि यहाँका मानिस धेरै घुलमिल र मुस्कुराउने गर्दैनन्। तपाईँलाई यहाँका मानिस रिसाएर बोलेको जस्तो पनि लाग्न सक्छ। बङ्गलादेशका मानिसहरू धेरै बङ्गाली बोल्दछन्। यहाँको आधिकारिक भाषा बङ्गाली हो। यहाँ हिन्दी र अङ्ग्रेजी पनि बोलिने गर्दछ, तर बङ्गाली बोल्ने मानिसहरू यहाँ अधिकांश भेट्न सक्नुहुन्छ। साथीहरू, बङ्गलादेशको राजधानी ढाका, जुन यो देशको सबैभन्दा ठुलो सहर हो, बङ्गलादेशको सबैभन्दा पुरानो सहर चाहिँ महास्थानगढ हो। त्यसैले बङ्गलादेशको शानको रूपमा यी दुई सहर चिनिने गर्दछ, जहाँ लाखौँ पर्यटकहरू प्रत्येक वर्ष आउने गर्दछन्। बङ्गलादेशको राजधानी ढाकालाई मस्जिदको सहरको रूपमा पनि चिनिने गर्दछ। नेपालको राजधानी काठमाडौँको हरेक कुनामा हामीले हिन्दू देवी र देवताको मन्दिर देख्न सक्दछौँ। त्यसै गरी बङ्गलादेशको राजधानी ढाकाको हरेक गल्लीमा तपाईँ मस्जिद देख्न सक्नुहुन्छ, जहाँ मुस्लिमहरू प्रार्थना गरिरहेका हुन्छन्। साथीहरू, बङ्गलादेशको ढाकामा बन्ने मलमलको कपडा 200 वर्षसम्म संसारकै महँगो कपडाको रूपमा चिनिने गर्दथ्यो, र अहिले पनि ढाकामा उत्पादन भएको कपडाहरू संसारभर जाने गर्दछ। साथीहरू, ढाकाको सडकमा तपाईँले धेरै मानिसहरूले चिया खाएको देख्न सक्नुहुन्छ। चियासँग स्ट्रिट फुड ढाकामा निकै नै लोकप्रिय हुने गर्दछ। यहाँ रातिको 12 बजे पनि मानिसहरू सडकको पेटीमा बसेर चियाको चुस्कीमा आनन्द लिइरहेको देख्न सक्नुहुन्छ। साथीहरू, कुनै पनि देश जान्नको लागि त्यो देशको इतिहास जान्न जरुरी छ। धेरैलाई थाहा नहुन सक्छ, बङ्गलादेश कुनै समय पाकिस्तानको हिस्सा थियो। बङ्गलादेश अस्तित्वमा आउनु पूर्व यो पूर्वी पाकिस्तानले चिनिन्थ्यो, जुन अङ्ग्रेजको पालामा यो बङ्गाल राज्यको हिस्सा थियो। 1971 पाकिस्तानबाट पूर्वी पाकिस्तान टुक्रिएपछि बङ्गलादेशको जन्म भएको हो। बङ्गलादेश बन्नमा पनि भारतको महत्त्वपूर्ण भूमिका रहेको छ। 1971 पाकिस्तानले हवाई हमला मार्फत भारतका विभिन्न सहरमा आक्रमण गर्यो। त्यसपछि भारत पाकिस्तान युद्ध छिडियो। छोटो समय पश्चात नै पाकिस्तानले भारत समक्ष घुँडा टेक्यो र युद्ध रोकियो। यो युद्ध रोकिएसँगै बङ्गलादेश स्वतन्त्र भयो र नयाँ देशको रूपमा बङ्गलादेश विश्व सामु खडियो। बङ्गलादेश पाकिस्तानबाट अलग हुँदा 15,00,000 भन्दा बढी मानिसको मृत्यु भएको थियो। साथीहरू, बङ्गलादेशमा एयरपोर्टको संख्या 17 छ। ढाका र चितागोङ एयरपोर्ट सबैभन्दा ठुलो एयरपोर्ट हुन्। विश्वबाट हवाई मार्ग हुँदै बङ्गलादेश आउने यात्रुहरू यिनै दुई एयरपोर्ट
प्रयोग गर्ने गर्दछन्। बङ्गलादेशको फिल्म इन्डस्ट्रीको कुरा गर्दा यहाँ वार्षिक सयौं फिल्म बन्ने गर्दछन्। फिल्म हेर्न शोक राख्ने यहाँ लाखौंको संख्यामा मानिसहरू छन्। यससँगै बङ्गलादेश एउटा यस्तो देश हो जहाँ ग्रामीण ब्याङ्कको प्रचलन हुने गर्दछ। यहाँका एक व्यक्ति मोहम्मद युनुसले बङ्गलादेश